हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 12को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 2 रहेको छ इस्यु अफ द सेयर्स अदर देन द क्यास भन्ने कुरा है त। हामीले चाहिँ अहिले यसै च्याप्टरसँग रिलेटेड हामीले पास्ट क्वेसनहरू सल्भ गर्दैछौँ र आज पनि हामी त्यही गर्छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1। यहाँ जुन चाहिँ हाम्रो 2073 सालमा चाहिँ सेट सीमा चाहिँ क्वेसन नम्बर 11मा चाहिँ सोधिएको रहेछ है त। र अब हामी हेरौँ, जुन हामीले यहाँ हेरौँ त कुन चाहिँ भेन्डर कम्पनी रहेछ, कुन चाहिँ पर्चेसिङ कम्पनी रहेछ र पर्चेस कन्सिडरेसन कति हो र कतिमा चाहिँ सेयर इस्यु गर्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। अब जुन हाम्रो यस कम्पनी लिमिटेड के छ हाम्रो यसमा, यस डट कम्पनी लिमिटेड अक्वायर्ड द फलोइङ एसेट्स एन्ड द लाइबिलिटिज, जसले चाहिँ सम्पत्ति तथा दायित्वहरू चाहिँ अक्वायर्ड अर्थात् त्यसले चाहिँ लगेर जान्छ। त्यो कम्पनी चाहिँ के हो भन्दा चाहिँ पर्चेसिङ कम्पनी, जसले पर्चेस गरेको हो नि त त्यसलाई। त्यही भएर हामी यसलाई के भन्छौँ भन्दाखेरि पर्चेसिङ कम्पनी, पर्चेसिङ कम्पनी हामी भन्छौँ। र कुन प्राइसमा लगेछ भन्दा चाहिँ अग्रिड प्राइस अफ रुपिस 5,50,000। यो अग्रिड प्राइस भनेको त हाम्रो के हो भन्दा चाहिँ यो भनेको हाम्रो पिसी अर्थात् पर्चेस कन्सिडरेसन के छ हाम्रो भनेको, पर्चेस कन्सिडरेसनको कुरा हुन्छ है त, पर्चेस कन्सिडरेसन हो भन्छ। र हाम्रो मेसिनरी भ्यालु कतिमा लगेछ 3 लाखमा, डेप्टर्स हाम्रो 1 लाखमा र क्रेडिटर्स हाम्रो कतिमा लगेछ त 50,000 बराबरमा र इन्भेन्ट्री हाम्रो 1,50,000मा लगेछ भनेपछि अब हेरौँ, द कम्पनी पेड द अग्रिड प्राइस बाई इस्युइङ द सेयर्स अफ रुपिस कति 100 इच एट अ प्रिमियम अफ रुपिस 10% भन्ने कुरा रहेको छ। भनेपछि यसले चाहिँ पर्चेस कन्सिडरेसनको लागि चाहिँ यसले क्यास नदिएर चाहिँ यसरी इक्विटी सेयर चाहिँ इस्यु गरेको रहेछ, जसको चाहिँ फेस भ्यालु 100 थियो तर उसले कतिमा चाहिँ इस्यु गरेछ भन्दा चाहिँ 10% प्रिमियममा। भनेपछि अब हेरौँ, हामीलाई यहाँ रिक्वायरमेन्ट के छ भन्दा इन्ट्रेस्ट फर द पर्चेस अफ द बिजनेस, यसरी बिजनेस पर्चेस गरेको भएको कारणले गर्दा चाहिँ हामीले यहाँ इन्ट्रेस्ट गर्नु पर्यो भन्दैछ। र यो चाहिँ हाम्रो पर्चेस गरेको भने त कसले हो भन्दा यस कम्पनीले, त्यही भएर यस कम्पनीकै बुक्समा चाहिँ हामीले यो जनरल इन्ट्री चाहिँ बनाउँछ है त। भनेपछि हाम्रो के रहेको छ यसमा, इन द बुक्स है त, इन द बुक्स अफ यस डट कम्पनी लिमिटेड भन्ने कुरा रह्यो। र यो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा जनरल इन्ट्रिज, जनरल इन्ट्रिज चाहिँ रह्यो है त। र यसरी हामी यहाँ लेख्छौँ डेट, पार्टिकुलर्स, एलएफ र हाम्रो के आउँछ त्यसमा डेबिट क्रेडिट आउनुभयो है त, एलएफ डेबिट आरएस र त्यसपछि हाम्रो के छ त क्रेडिट आरएस भन्ने कुरा है त। यो भयो। अब हाम्रो नम्बर एमा के आउँछ त, हाम्रो यहाँ सम्पत्ति तथा दायित्वहरू चाहिँ टेक ओभर गरेको भनेपछि हाम्रो जति पनि सम्पत्ति त्यसलाई हामीले डेबिट साइडमा राख्छौँ र लाइबिलिटिजहरू हामीले क्रेडिट साइडमा राख्छौँ है त। र अब हाम्रो सम्पत्तिहरू हेरौँ त, मेसिनरी 3 लाख छ, त्यसलाई हामी डेबिट साइडमा राख्छौँ है त। मेसिनरी कति छ त हाम्रो यसमा 3 लाख, मेसिनरी एकाउन्ट डेबिट भनेर हाम्रो कति आउनु भयो त यसमा 3 लाख बराबरको। र अब हाम्रो डेप्टर्स पनि सम्पत्ति हो, चालु सम्पत्तिभित्र पर्छ, करेन्ट एसेट्सभित्र पर्ने गर्दछ, यसलाई पनि हामी डेबिट साइडमा नै राख्छौँ है त, डेप्टर्स अकाउन्ट डेबिट भनेर है त। के छ हाम्रो डेप्टर्स अकाउन्ट डेबिट भनेर कति छ यसमा 1 लाख बराबरको। र यसपछि अर्को हाम्रो के छ त क्रेडिटर्स, क्रेडिटर्स भन्दा लाइबिलिटिज हो, लाइबिलिटी अब हाम्रो केमा जानुभयो त क्रेडिट साइडमा, हाम्रो लाइबिलिटिज भनेर हाम्रो केमा आउनुभयो त क्रेडिट साइडमा। क्रेडिटर्स हाम्रो कति रहेको छ है, आज पेन बिग्रिरहेको छ यसरी,
क्रेडिटर्स है त। क्रेडिटर्स हाम्रो कति रहेको छ त यसमा 50,000 बराबरको, जम्मा 50,000 बराबरको है त। यसरी अब हाम्रो आउँछ डेप्टर्स पनि हामीले हालिसक्यो। अब बाँकी के आउँछ त इन्भेन्ट्री कति छ 1,50,000 बराबरको। इन्भेन्टरी एकाउन्ट डेबिट साइडमा यो पनि सम्पत्ति हो हाम्रो, स्टक पनि। यो भनेको हाम्रो कति छ त 1,50,000 बराबरको है त। र अब हाम्रो यहाँ के आउँछ त पर्चेस कन्सिडरेसन बराबरको कति छ यस कम्पनी लिमिटेड, यस डट कम्पनी के छ त लिमिटेड। यसलाई पर्चेस कन्सिडरेसन कति दिने भनेको छ भन्दा 5,50,000 बराबरको। र अब हामी यहाँ हेर्छौँ अब ब्यालेन्सिङ फिगर केमा पुग्दैन त डेबिट साइडमा पुग्दैन कि क्रेडिट साइडमा भनेर हेर्छौँ है त। पहिला हेरौँ हाम्रो क्रेडिट साइडमा टोटल कति छ त 50,000 प्लस 5,50,000 गर्दाखेरि हाम्रो जम्मा 6 लाख रहेको छ। र अब हाम्रो डेबिट साइडमा चाहिँ 3 लाख प्लस कति आउँछ हाम्रो 1 लाख प्लस 1,50,000 गरेर चाहिँ जम्मा 5,50,000 रहेछ। भनेपछि अब हाम्रो नपुग्ने कता रहेछ त भन्दा डेबिट साइडमा। हाम्रो क्रेडिट साइडमा 6 लाख छ र हाम्रो डेबिट साइडमा जम्मा 5,50,000 छ भनेपछि बाँकी हाम्रो 6 लाख माइनस 5,50,000 गरेर 50,000 चाहिँ हाम्रो के हुने भयो त यो गुडविलमा चाहिँ जाने भयो, ब्यालेन्सिङ फिगर। गुडविल एकाउन्ट डेबिटेड भनेर यो ब्यालेन्सिङ फिगर है त। यो बिएफ भनेको चाहिँ ब्यालेन्सिङ फिगर भइहाल्यो। यसरी चाहिँ हाम्रो केमा जाने भयो त ब्यालेन्सिङ फिगर भनेर हाम्रो उयसमा जाने भयो गुडविल भनेर है। यदि हाम्रो क्रेडिट साइडमा नपुगेको भयो के हुन्थ्यो त क्यापिटल रिजर्भ भनेर चाहिँ हामीले लेख्थ्यौँ। यसरी हाम्रो कति आउने भयो त यसमा जम्मा गुडविल चाहिँ ब्यालेन्सिङ फिगर भनेर 50,000 चाहिँ आउने भयो है त। यसमा अब हाम्रो न्यारेसन हुन्छ बिङ एसेट्स है त, बिङ एसेट्स एन्ड लाइबिलिटिज, बिङ एसेट्स एन्ड द लाइबिलिटिज टेकन ओभर है। टेकन ओभर फ्रम कसले भन्दा टेकन ओभर फ्रम कसबाट भन्दा भेन्डर कम्पनीबाट। भेन्डर कम्पनी भनेर त हामीलाई थाहा छ जसले चाहिँ उसको सम्पत्ति तथा दायित्वहरू चाहिँ बेच्ने गर्दछ। यसरी आउने भयो है त। ए हामीले एउटा यहाँ मिस्टेक गरेछ नि त। हाम्रो यो यस कम्पनी भन्दा त पर्चेसिङ कम्पनी हो नि त, यसमा यसको नाम आउँदैन नि त। अब हाम्रो यसमा भेन्डर कम्पनीको नाम त दिएको छैन है। भेन्डर कम्पनीको नाम नदिइसकेपछि हाम्रो के आउँछ त्यसमा भेन्डर एकाउन्ट भनेर यसरी आउने भयो है त। यसमा चाहिँ हाम्रो त्यही पर्चेसिङ कम्पनीको चाहिँ नाम भएछ है त। हाम्रो भेन्डर कम्पनी लेख्नुपर्ने थियो त्यसमा। यसरी भेन्डर कम्पनीको कसले चाहिँ सेल गरेको हो भनेर थाहा नभएको भएर चाहिँ उसको चाहिँ हामीले भेन्डर भनेर राखिदियो है त। नम्बर बीमा छ अब हामीले यसरी जुन हाम्रो पर्चेस कन्सिडरेसन अब डिस्चार्ज गर्नु पर्यो। अब डिस्चार्ज गर्दा के हुन्छ त भेन्डर एकाउन्ट भेन्डर कम्पनीले पाउनु पर्यो नि त, त्यही भएर भेन्डर एकाउन्ट डेबिटेड कति पाउनु पर्ने थियो उसले 5,50,000 बराबरको। रविहरू त्यसको बदला उसलाई के गर्दैछ भन्दा चाहिँ सेयर क्यापिटल चाहिँ इस्यु गर्दैछ भन्दैछ है त, सेयर क्यापिटल भनेर। अब सेयर क्यापिटलमा त हाम्रो जहिले पनि के आउँछ त फेस भ्यालु आउँछ। अब पहिला हामी हेरौँ नम्बर अफ सेयर्स टु बी इस्युड, कति नम्बर अफ सेयर चाहिँ इस्यु गर्ने रहेछ भनेर है त। नम्बर अफ सेयर्स टु बी के हो त भन्दा इस्युडको कुरा आउँछ है त। नम्बर अफ सेयर टु बी इस्युडमा हाम्रो के आउँछ त पर्चेस कन्सिडरेसन डिभाइड बाई के आउँछ यसमा पर्चेस कन्सिडरेसन डिभाइड बाई हाम्रो आउने भनेको इस्यु प्राइस हो है त। र पर्चेस कन्सिडरेसन हाम्रो यसमा कति छ 5,50,000 र इस्यु प्राइस कति छ भन्दा चाहिँ यसले प्रिमियममा चाहिँ इस्यु गर्ने भन्दैछ है त। फेस भ्यालु यदि 100 हो भनेदेखि यसमा चाहिँ 100 को 10% चाहिँ यसले कति गर्ने भनेर चाहिँ प्रिमियममा भनेको छ है त। भने चाहिँ 5,50,000 डिभाइड बाई हाम्रो यसमा कति आउँछ त 100 प्लस 100 को 10% गर्दा 10 आउने भयो। यसरी 5,50,000 डिभाइड बाई 110 गर्दाखेरि हाम्रो कति आउँछ त नम्बर अफ सेयर 5,50,000 प्लस डिभाइड बाई 110 गर्दा हाम्रो 5,000 सेयर्स चाहिँ हाम्रो के आउने त नम्बर अफ सेयर्स चाहिँ यसरी चाहिँ इस्युड गर्यो भन्ने कुरा है त। यसरी हामीले यहाँ अब हेर्न सक्छौँ है त भेन्डर कम्पनीले पाउने भनेको कति हो त 5,000 सेयर्स इन्टु कति प्राइसमा भन्दा 110मा। अब हेरौँ त हाम्रो कति आउँछ 5,000 इन्टु 110 गर्दा हाम्रो 5,50,000 आयो त, आयो नि त है। अब सेयर क्यापिटलमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ त नम्बर अफ सेयर्स 5,000 इन्टु हाम्रो यसमा चाहिँ के हुन्छ त अब जहिले पनि यसको फेस भ्यालु मात्र जान्छ सेयर क्यापिटलमा भनेपछि जम्मा कति गयो त्यसमा 5 लाख बराबरको। र 2 अब के हुन्छ त हेरौँ है त। 2 अब सेयर प्रिमियमको कुरा आउँछ। 2 सेयर प्रिमियम,
सेयर प्रिमियम अकाउन्टमा चाहिँ हाम्रो कति आउँछ नम्बर अफ सेयर्स टु बी इस्युड भनेर 5000 इन्टु हाम्रो प्रिमियम चाहिँ 10 गरेर आउँछ है त 5000 इन्टु 10 गर्दा हाम्रो कति छ त्यसमा 50,000 बराबरको है त। अब हामी यहाँ न्यारेसन लेख्न जाँदैछौँ। बिङ के हो त भन्दा बिङ इस्यु अफ 5000 सेयर्स अफ रुपिज कतिमा भन्दा 100 हो फेस भ्यालु चाहिँ, तर प्रिमियम छ नि त हाम्रो है 10% त। इज एट कति भन्दा 10% डिस्काउन्टको कुरा आउँछ है त। 10% डिस्काउन्ट कसलाई भन्दा टु भेन्डर कम्पनीलाई, टु भेन्डर फर के को लागि भन्दा फर द पर्चेस कन्सिडरेसनको लागि। पर्चेस कन्सिडरेसन क्यास नदिएर चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि यसरी चाहिँ सेयर चाहिँ इस्यु गर्यो प्रिमियममा भन्ने कुरा चाहिँ है त। यस्तै क्वेसनहरू हामीले लगभग यस्तै क्वेसनहरू सोध्ने रहेछ है। यसरी चाहिँ हामीले आज चाहिँ एउटा क्वेसन गऱ्यौँ है त। र अब पनि हामी यहाँ अर्को क्वेसन गर्छौँ है त। यसमा एउटा क्वेसन गर्छौँ फेरि अझै, जुन चाहिँ हाम्रो यहाँ क्वेसन नम्बर 2 रहेको छ है त। जुन चाहिँ 2073 सालमा सेट डीमा चाहिँ क्वेसन नम्बर 11मा चाहिँ सोधेको रहेछ। अ कम्पनी भने चाहिँ यो हाम्रो अ हो कि ए हो भनेर छुट्याउन गाह्रो भइसक्यो यहाँ है। अ कम्पनी लिमिटेड 10,000 सेयर्स अफ रुपिज 100 इच एट अ प्रिमियम अफ 20% टु द पर्चेज फलोइङ एसेट्स एन्ड द लाइबिलिटिज भन्ने कुरा रहेछ। एउटा यस्तो कम्पनी थियो, त्यो कम्पनी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसरी एसेट्स एन्ड द लाइबिलिटिज टेकन ओभर गरेको भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्ने भनेको छ नम्बर अफ सेयर्स भन्दा 10,000 नम्बर अफ सेयर्स चाहिँ उसले इस्यु गर्ने भनेको छ। कतिमा भन्दा प्रिमियममा 20% चाहिँ प्रिमियममा चाहिँ उनीहरूले सेयर चाहिँ इस्यु गर्ने भन्ने कुरा रहेको छ है त। जसमा चाहिँ हाम्रो सम्पत्ति तथा दायित्वहरूको भ्यालु चाहिँ यहाँ रहेको छ। ल्यान्ड एन्ड बिल्डिङ भनेपछि यो सम्पत्ति भयो। यो भनेको के हो त भन्दा हाम्रो यो सम्पत्ति भने चाहिँ हाम्रो यो हाम्रो डेबिट साइडमा जाने भयो। केमा जाने भयो डेबिट साइडमा। र हाम्रो फर्निचर पनि सम्पत्ति हो, त्यही भएर यो केमा जाने भयो त डेबिट साइडमा। र स्टक पनि सम्पत्ति हो, त्यही भएर यो केमा जाने भयो डेबिट साइडमा। र डेब्टर्स पनि हाम्रो करेन्ट एसेट्स हो, यो पनि केमा जाने भयो त डेबिट साइडमा। र क्रेडिटर्स हाम्रो लाइबिलिटिज हो, यो क्रेडिट साइडमा जाने भयो। र डिबेन्चर पनि हाम्रो के हो त लाइबिलिटिज अन्तर्गत पर्दछ, यो पनि हाम्रो केमा जाने भयो क्रेडिट साइडमा। र अब हाम्रो रिकर्डमा रहेको छ जनरल इन्ट्रेस्ट फर द पर्चेस अफ द एसेट्स एन्ड द लाइबिलिटिज भन्ने कुरा भयो है त। अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। यसमा के गर्छौँ त हामी यहाँ सल्युसन भनेर है यसरी हाम्रो यसरी बिग्रेपछि त सकिहाल्यो नि यसमा है। अब हाम्रो यहाँ सल्युसन रहेको छ है त। अब हामीलाई यहाँ अग्रिड प्राइस कति छ त हाम्रो अग्रिड प्राइस अथवा हाम्रो यसलाई के पनि भन्न सक्छौँ हामी पर्चेज कन्सिडरेसन है त। पर्चेज कन्सिडरेसन हाम्रो कति छ त भन्दा नम्बर अफ सेयर्स कति छ 10,000 इस्यु गर्ने भन्दैछ। कतिमा भनेर चाहिँ यसले प्रिमियममा भनेको छ है त। प्रिमियममा कसरी निकाल्ने भन्दा चाहिँ 100 सेयर्स हो भनेदेखि 100 चाहिँ यसको फेस भ्यालु हो भनेदेखि है त रुपिज कति हो त भन्दा 100 हो भनेदेखि रुपिज कति 100 प्लस हाम्रो यसमा कति आउँछ त 100 को कति पर्सेन्ट 100 को चाहिँ हाम्रो 20% भनेर चाहिँ आउने गर्दछ। 100 को हाम्रो 20% कति आउँछ त 20 आउँछ। टोटल हाम्रो यसको प्राइस कति आउने रहेछ त भन्दा त 120 आउने रहेछ है त। भनेपछि हाम्रो यसरी 120 इन्टु 10,000 गरेर हाम्रो कति हुन्छ त 12 लाख चाहिँ हाम्रो के रहेछ त अग्रिड प्राइस रहेछ है त। रुपिज 12 लाख बराबरको चाहिँ हाम्रो के रहेछ त अग्रिड प्राइस रहेछ। भनेपछि अब हामीलाई यहाँ जनरल इन्ट्री बना भने चाहिँ पर्चेस अफ द एसेट्स एन्ड द लाइबिलिटिज भने चाहिँ यो हाम्रो पर्चेस कसले गरे हो भन्दा हाम्रो पर्चेस गरेको हाम्रो एउटा कम्पनीले हो। त्यसको चाहिँ बुकमा चाहिँ हामीले जनरल इन्ट्री चाहिँ बनाउनु पर्ने हुन्छ। भनेपछि अब हामी हेर्छौँ जनरल इन्ट्रिज है त। जनरल इन्ट्रिजमा हाम्रो यहाँ रहेको छ डेट पार्टिकुलर्स एलएफ र अब हाम्रो के आउनु भयो त्यसमा डेबिट आरएस र त्यसपछि अब हाम्रो के आउँछ क्रेडिट आरएस भनेर है त। यसरी चाहिँ हाम्रो यहाँ आउने भयो।
यसरी चाहिँ अब हाम्रो यहाँ एसिड टेकन ओभर गरेको चाहिँ जर्नल इन्ट्री बनाउँछ है त। नम्बर एमा यहाँ रहेको छ हाम्रो एसिड टेकन ओभर के लग्यो यसले भन्दा ल्यान्ड एन्ड बिल्डिङ डेबिट साइडमा 4 लाख है, यो सम्पत्ति हो यो हाम्रो यसमा ल्यान्ड एन्ड बिल्डिङ है त। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट के छ यसमा ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट साइडमा 4 लाख बराबरको अमाउन्ट है त। कति छ 4 लाख बराबरको। र यसपछि अर्को हाम्रो के छ त भन्दा फर्निचर हाम्रो रहेको छ 1 लाख बराबरको डेबिट साइडमा। फर्निचर अकाउन्ट भनेर हाम्रो के छ त डेबिट साइडमा चाहिँ यहाँ रहेको छ 1 लाख बराबरको। र यसपछि अर्को हाम्रो रहेको छ स्टक पनि डेबिट साइडमा सम्पत्ति हो नि त, त्यही भएर कति छ हाम्रो 50,000 मा लगेर रहेछ है त। स्टक एकाउन्ट डेबिट साइड भनेर हामी के गर्छौँ यसमा 50,000 डेबिट साइडमा राखिदिन्छौँ। र यसपछि अब हाम्रो डेप्टर्स बाँकी भयो त। डेप्टर्स हाम्रो कति छ 2,50,000। डेप्टर्स हाम्रो कति रह्यो डेप्टर्स एकाउन्ट डेबिट साइड भनेर हाम्रो यसरी 2,50,000 चाहिँ आउन गयो। र यसपछि अर्को हाम्रो के छ त क्रेडिटर्स। क्रेडिटर्स भनेको त हाम्रो दायित्व भनेपछि हाम्रो जहिले पनि केसमा गयो त क्रेडिट साइडमा गयो। क्रेडिटर्स अकाउन्ट भनेपछि कति छ हाम्रो यसमा 2 लाख बराबरको है त लाइबिलिटिज भनेर गयो है त क्रेडिट साइडमा। र 2 अरू के छ त हाम्रो डिभेन्चर्स भनेको हाम्रो के हो त दायित्व हो, त्यही भएर यो क्रेडिट साइडमा जान्छ 1 लाख बराबरको। 2 डिभेन्चर्स भनेर कति गयो डिभेन्चर्स अकाउन्ट भनेर क्रेडिट साइडमा 1 लाख बराबरको चाहिँ हाम्रो गयो यसरी। र अब हामी यहाँ के आउँछ त अब पर्चेस कन्सिडरेसन कुरा आउँछ। पर्चेस कन्सिडरेसन हाम्रो कति दिने भनेछ 12 लाख बराबरको। यसमा यसरी 12 लाख बराबरको। र अब हाम्रो 12 लाख भनेपछि अब हाम्रो यहाँ कम्पनीको नाम दिएछ त जुन भेन्डर कम्पनीको त नामै दिएको छैन भनेपछि अब हामी भेन्डर कम्पनीको नाम नदिइसकेपछि हामी के गर्छौँ त यसरी भेन्डर एकाउन्ट भनेर चाहिँ हामी यसरी राखिदिन्छौँ है त। यसरी यो भयो, यसरी आउने भयो हाम्रो यो। अब हेरौँ है त हाम्रो ब्यालेन्सिङ फिगर के आउँछ त डेबिट साइडमा ब्यालेन्स आउँछ कि क्रेडिट साइडमा ब्यालेन्स आउँछ हेरौँ है त। जुन साइडमा पुग्दैन हाम्रो त्यही हाम्रो के हुन्छ त ब्यालेन्सिङ फिगरमा। यदि डेबिट साइडमा पुगेन भनेदेखि हाम्रो यसमा गुडविल आउने भयो, यदि क्रेडिट साइडमा पुगेन भनेदेखि हाम्रो क्यापिटल रिजर्भ आउने भयो है त। र अब हामी हेरौँ क्रेडिट साइडमा हाम्रो टोटल कति छ भन्दा 2 लाख प्लस 1 लाख प्लस हाम्रो 12 लाख गरेर कति आउनु भयो त 15 लाख। कति छ यसमा 15 लाख। र यसपछि हाम्रो रहेको छ कति भयो त यसमा भन्दा 4 लाख प्लस 1 लाख प्लस 50,000 प्लस 2,50,000 गर्दा जम्मा हाम्रो कति आएछ त 8 लाख। भनेपछि हाम्रो नपुग्ने कुन साइडमा रहेछ भन्दा डेबिट साइडमा भनेपछि क्रेडिट साइडमा हाम्रो 15 लाख छ र हाम्रो डेबिट साइडमा नपुगेको कति छ त भन्दा 15 लाख माइनस 8 लाख गर्दा कति आउनु भयो त 7 लाख हो। यो 7 लाख चाहिँ हाम्रो के हो त भन्दा गुडविल हुने भयो है त। डेबिट साइडमा पुगेन त्यसैले हाम्रो 7 लाख भनेर के आउनु भयो त्यसरी गुडविल अकाउन्ट चाहिँ आउने भयो है त। यो गुडविल अकाउन्ट डेबिटेड भनेर आयो, यसरी भयो। अब हाम्रो यसरी के हुन्छ त भन्दा यसमा हाम्रो यता त भइसक्यो। अब हाम्रो यहाँ न्यारेसन आउँछ। के भने न्यारेसन आउँछ बिङ एसेट्स एन्ड लाइबिलिटिज है। एसेट्स एन्ड द लाइबिलिटिज के गरेछ यसले टेकन ओभर भनेछ है त। टेकन ओभर भनेर चाहिँ भयो। यसरी चाहिँ हाम्रो एउटा चाहिँ जनरल इन्ट्री सक्यो। अब के गर्नु पर्यो पर्चेस कन्सिडरेसन र डिस्चार्ज त गर्नु पर्यो। यसरी पर्चेस कन्सिडरेसन डिस्चार्ज गर्दा हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ भेन्डर कम्पनीले पाउने हो नि त, रिसिभरको हो त भन्दा भेन्डर कम्पनी, त्यही भएर भेन्डर एकाउन्टलाई हामी डेबिट गर्छौँ। उसले कति पर्चेस कन्सिडरेसन पाउँछ भनेर छ भन्दा नम्बर अफ सेयर्स 10,000 को दरले र प्रिमियम भन्ने चाहिँ हाम्रो यसको कति छ त इस्यु प्राइस भनेको हाम्रो यसमा 100 प्लस हाम्रो 100 को 20% गर्दाखेरि हाम्रो कति आएको थियो अघि 120 हाम्रो इस्यु प्राइस भने चाहिँ नम्बर अफ सेयर्स हाम्रो कति छ 10,000 इन्टु हाम्रो कति हुनुभयो त 120 को गर्दाखेरि हाम्रो जम्मा 12 लाख चाहिँ हाम्रो आउने भयो। भनेपछि 2 हाम्रो क्रेडिट साइडमा के हुन्छ त सेयर क्यापिटल है त। सेयर क्यापिटल अकाउन्ट भनेर सेयर क्यापिटल अकाउन्ट भने चाहिँ नम्बर अफ सेयर्स 10,000 र यसको चाहिँ हाम्रो फेस भ्यालु बराबर मात्रै आउँछ। फेस भ्यालु त 100 हो नि त, त्यही भएर यसरी चाहिँ हाम्रो कति आउनु भयो त फेस भ्यालु बराबर सेयर क्यापिटल चाहिँ आउने भयो। र यसपछि हाम्रो के छ यसमा सेयर प्रिमियम। सेयर प्रिमियम अकाउन्ट भनेर चाहिँ हाम्रो कसरी जानुभयो त 10,000 नम्बर अफ सेयर्स
रुपिस यसको प्रिमियम कति हो त 20 रुपियाँ भने चाहिँ यसरी 2 लाख बराबरको चाहिँ अमाउन्ट चाहिँ आउने भयो भन्दैछ है त। र यसरी अब हाम्रो यहाँ न्यारेसनमा के हुन्छ त भन्दा बिङ इस्युड है त। इस्युड कति भन्दा इस्युड अफ 10,000 सेयर्स है, 10,000 सेयर्स अफ रुपिस कतिमा भन्दा अफ रुपिस 100 इच फेस भ्यालु भएको एट अ प्रिमियममा, प्रिमियम है त, एट अ प्रिमियम अफ कति पर्सेन्ट भन्दा 20% टु कसलाई भन्दा भेन्डरलाई भन्ने कुरा भयो त, टु कसलाई भेन्डरलाई। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ है त भेन्डरको एकाउन्ट भनेर। यसरी जनरल इन्ट्री सक्यो है त। यसरी हाम्रो आज चाहिँ 2वटा हामीले क्वेसन सल्भ गऱ्यौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए पनि कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब जस्तै यस्तै क्वेसन हो लगभग हामीलाई सोध्ने भनेको है, यो 3 मार्क्स यति आयो भनेदेखि हामीलाई 3 मार्क्स आयो है। र आजलाई चाहिँ यति नै गरौँ न त ल है त। राम्रोसँग पढ्नु होला, अझै धेरै प्र्याक्टिस गर्नु होला ल।